नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरू, हामी आज पनि ट्राफिक प्रहरीकै विषय लिएर आएका छौं। हिजो हामीले प्रस्तुत गर्यौं नेपालमा ट्राफिक प्रहरीले गैर कानूनी तरिकाबाट असभ्य पारामा जुन ठाउँमा साँघुरो बाटो छ र दुर्घटना बढी हुन्छ, जुन ठाउँमा सजिलै आवागमनमा अप्ठ्यारो छ, त्यही ठाउँको कुनै कुनामा अपराधीलाई समात्न बसे जसरी लुकेर ढुकेर बस्ने गरेको उसको शैली नियम प्रावधान भन्दा विपरीत छ र यस्तो तरिका गैर कानूनी पनि हो भन्ने तथ्य हिजो हामीले प्रहरीको यस्तै शैलीका विरुद्धमा बोल्यौं र आज हामी प्रहरीले मापसे चेकिङ थालेको समय 2068 साल मंसिर 17 गते यता प्रति मापसे कर्ताबाट उठाएको पैसा जो 14 करोड 13,51,000 रुपियाँ भएको छ, यसको तथ्य र मापसे विवरणका साथ प्रस्तुत छौं। सडक दुर्घटना न्यूनीकरणका लागि महानगरीय ट्राफिक प्रहरी महाशाखाले सञ्चालन गरेको मादक पदार्थ सेवन अर्थात् मापसे नियन्त्रणको अभियान यति बेला राजस्व बढाउने ठूलो स्रोत भएको छ। 2068 साल मंसिर 17 गतेबाट सुरु भएको यो अभियानले यति बेलासम्म 1,55,000 मापसे कर्ताहरूलाई कारबाहीको दायरामा ल्याएको छ र उनीहरूबाट 1,000 को दरले जरिवाना लिएर सरदर 14 करोड भन्दा बढी राजस्व सङ्कलन गरेको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख डीआईजी केशव अधिकारीले बताएका छन्। 68 साल मंसिर 17 गतेदेखि सुरु गरिएको मापसे गरेर सवारी हाँक्ने उपरको कारवाहीमा हिजोको मितिसम्म 1,55,000 व्यक्तिहरूलाई कारवाहीको दायरामा ल्याएका छौं र निजहरूबाट जरिवाना स्वरूप करिब 14.5 करोड राजस्व सङ्कलन भएको छ। अहिलेसम्म मापसे गर्ने 86,363 भन्दा बढीको लाइसेन्स पाल पारिएको छ। कतिपय मापसे कर्ताहरू पटक पटक पक्राउ परेका छन्। एकै व्यक्ति 6 पटक भन्दा बढी मापसेमा पक्राउ परेका छन्। उनीहरूको संख्या 60 देखि 70 सम्म रहेको डीआईजी अधिकारी बताउँछन्। सवारी चालकहरूको मदिरा सेवन गरेर हाँक्ने सवारी चालकहरूको सवारी चालक अनुमति पत्रको प्रकोष्ठमा पाल पारिएको संख्या पनि करिब 76,000 को हाराहारीमा छ। मापसेबाट बच्न पछिल्लो पटक 2वटा लाइसेन्स बनाउने प्रवृत्ति बढ्दै गइरहेको छ। 2वटा लाइसेन्स बनाएर मापसेबाट बच्न खोज्ने 43 जनाको विवरण कारबाहीका लागि महानगरीय प्रहरी परिसर हनुमान ढोका पुर्याइएको छ भने मापसे गर्ने 543 भन्दा बढीलाई मुद्दा चलाइएको छ। मापसेपछि कारबाहीमा परेकाहरू कतिपय त आफ्नो कागजात नै लिन आएका छैनन्। उनीहरूलाई पटक पटक महानगरीय ट्राफिक प्रहरी महाशाखाको एफएमबाट सूचना जारी गरी सम्पर्कमा आउन आग्रह गरिएको छ। अहिले पनि यो प्रवृत्ति निरन्तर रहेकाले कारबाहीमा परेकाहरूलाई फेरि एकपटक मौका दिइने र लिन नआए कारबाही गर्ने तयारी प्रहरीले गरेको छ। कारबाहीमा परिसकेका व्यक्तिहरू सबै आएको छैन। हजारौंको संख्यामा व्यक्तिहरू आफ्नो डकुमेन्टहरू लिन नआएको अवस्था छ। त्यस्ता व्यक्तिहरूको हकमा आजभन्दा केही महिना अगाडि निश्चित समय दिएर हामीहरूले हाम्रो एफएम मार्फत सूचना पनि दिएका थियौं। सूचना दिएपछि ठुलै संख्यामा आफ्नो तपाईको त्यो प्रक्रिया मार्फत डकुमेन्टहरू लिएर गएको अवस्था पनि छ र अझ पनि ठुलो संख्यामा कारबाहीको सिलसिलामा महाशाखामा राखिएका डकुमेन्टहरू लिन नआएका व्यक्तिहरू अझ पनि ठुलो संख्यामा हुनुहुन्छ र त्यस्ता व्यक्तिहरूलाई आउनको लागि आएर आफ्नो प्रक्रिया पुर्याएर डकुमेन्ट लिएर जानको लागि अब हामीले फेरि पनि छिट्टै चाहिँ तपाईको समय सीमा तोकेर हाम्रो एफएम मार्फत जानकारी दिनेछौं। त्यसपछि पनि अटेर गरेर नआउने व्यक्तिको हकमा सवारी साधन होल्ड गर्ने योजना हामीहरू चाहिँ अगाडि ल्याउँछौँ। डकुमेन्टहरू अझ पनि कारबाहीको लागि जुन हामीले यहाँ ल्याएका थियौँ 12,000 चाहिँ अझ पनि हामी कहाँ छ लिन चाहिँ नआएको अवस्था है। अब यसमा चाहिँ नि पहिला त तपाईको 16,000 थियो, पहिला 16,000 थियो। हामीले सूचना जारी गरेपछि अहिले केही हजारको संख्यामा आएर चाहिँ नि
लगेको अवस्था छ भने अब पनि हामीले सूचना चाहिँ नि जारी हुन्छ महाशाखाबाट। जारी भएर हामीले केही समय दिन्छौँ, त्यसपछि पनि उहाँहरू डकुमेन्ट लिन आउनु भएन भने उहाँहरूको सवारी साधनहरू हामीले ट्राफिक प्रहरी पोस्टहरूमा दिन्छौँ, सवारी साधनको नम्बर, त्यसपछि हामी होल्ड गर्छौँ। मापसे नियन्त्रणका लागि प्रहरीले थालेको यो अभियानबाट सङ्कलित रकम सरकारी ढुकुटीमा जान्छ र त्यसमध्ये 15% रकम पक्राउ गर्ने सम्बन्धित प्रहरीलाई समेत उपलब्ध गराइन्छ। नेपाल सरकारमा हो जाने यो राजस्व। अनि तपाईँको ट्राफिकले दुर्घटना न्यूनीकरणको लागि र मदिरा सेवन गरेर हुने जनधनको क्षति रोकथामको लागि जुन मेहनत गरेको छ, 14 घन्टा 15 घन्टा बाटोमा उभिएर जुन श्रम बगाएको अवस्था छ, त्यसलाई दृष्टिगत गरेर गभर्मेन्टबाट 15% टोटल उठेको राजस्वको 15% चाहिँ नि ट्राफिकलाई दिने है, तपाईँको के भन्छ प्रोत्साहन स्वरूप दिने भन्ने निर्णय पनि भएको छ। ट्राफिकले एकपटक चाहिँ नि त्यो भत्ता चाहिँ नि पाएको पनि छ र अहिले 2 वर्ष नपाएको अवस्था छ र अहिले तपाईँको यो 2 वर्षदेखि रोकिएको अहिले चाहिँ नि निकासा हुने क्रममा छ भन्ने कुरा मैले सुनेको छु। यही 15% रकम पाउन पनि ट्राफिक प्रहरीले मरिहत्ते गरिरहेको आरोप उसलाई लाग्ने गरेको छ। यो अभियानले सकारात्मक सुरुवात गरेको छ र यसबाट धेरै मानिसको ज्यान जोगिएको छ। यो सत्य हो, तथ्य हो। यस वर्ष र गत वर्षको तुलना गर्दै डिआइजी अधिकारी भन्छन् क्रमशः मानिसहरूमा सचेतना बढिरहेको छ। गएको साल तपाईँको यो गएको 70-71 मा मदिरा सेवन गरेर सवारी हाँकेका व्यक्तिहरू 55,000 व्यक्तिहरूलाई हामीले नियन्त्रणमा लिएका छौँ। उहाँको डकुमेन्टहरू हामीले कारबाहीको सिलसिलामा लिएका छौँ र यो वर्ष मात्रै तपाईँको यो 2 महिनाको बिचमा मात्रै हिजो रातिसम्म 8,071 जना व्यक्तिहरूलाई हामीले उहाँहरूको डकुमेन्टहरू कारबाहीको लागि महाशाखामा ल्याएका छौँ। यो तपाईँको 2 महिनाको बिचमा। अब एउटा कुरा त के छ भने मदिरा सेवन गरेका विरुद्ध जुन कारबाही हामीले सुरु गरेका छौँ, यो कारबाही यति सघन रूपमा अगाडि बढेको छ। यो कारबाहीको कारणले गर्दा त सङ्ख्या कम हुनुपर्ने हो, तर सङ्ख्या चाहिँ नि कम भएको छैन। तर अहिलेको दिनमा है, यो तपाईँको अहिले यो 1 महिनाको बिचमा हामीले के पाएका छौँ भने मदिरा सेवन गरेर सवारी हाँक्ने व्यक्तिहरूको सङ्ख्या चाहिँ नि अहिले उल्लेख्य रूपमा कमी चाहिँ नि आएको छ। यो 1.5 महिनाको हामीले डाटा चाहिँ नि विश्लेषण गरेर हेर्दा यो 1.5 महिनामा चाहिँ नि मदिरा सेवन गरेर सवारी हाँक्ने व्यक्तिको सङ्ख्या एकदमै जियो पहिलाको तुलनामा 2-3 महिना अगाडिको तुलनामा धेरै चाहिँ नि कम भएको अवस्था छ। ट्राफिक प्रहरीले मापसी अभियानमा छाड्दैन भन्ने तथ्य प्रमाणित गर्न सकेका कारण पनि मापसे गरेर सवारी साधन चलाउनेको सङ्ख्या निकै घटिरहेको छ। गल्ली ढुकेर अपराधीलाई कारबाही गर्न बसे जस्तो व्यवहार ट्राफिक प्रहरीले सुधार गर्न सक्यो भने यो अभियानले अझ प्रभावकारी रूप लिन सक्छ। यसका लागि मापसे चेक गर्दा 30 मिटर टाढाबाट देखिने गरी टल्किने पोसाक र सङ्केत दिएर अनि चेकिङ बोर्ड राखेर मापसे तथा सवारी साधन चेक गर्नुपर्दछ। यो अन्तर्राष्ट्रिय मापदण्ड पनि हो। घुमाउरो बाटो गल्ली गल्लीमा लुकेर ढोकेर मापसे चेकिङ गर्ने शैलीलाई परिवर्तन गर्दै यो अभियानलाई तीव्रता दिनुपर्दछ। अझ दशैंको सङ्घारमा रहेका बेला यो अभियानलाई अझ सशक्त बनाउन जरुरी छ। मापसे चेकिङका कारण सडक दुर्घटना धेरै नै घटेको छ र आज देशका धेरै मान्छेहरू यसै कारण जोगिएका छन् भन्न अप्ठ्यारो छैन। यो कार्य नेपालको ट्राफिक नियम इतिहासकै महत्त्वपूर्ण र सफल हो। समाजमा यसको खुलेर प्रशंसा पनि भइरहेको छ। सवाल के हो भने यसलाई अझ व्यवस्थित, सबल र सभ्य बनाइनुपर्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय नियम कानुन तथा प्रचलन अनुसार मापसे चेक गर्दा 30 मिटर टाढैबाट देखिने गरी टल्किने पोसाक र सङ्केत दिएर अनि चेकिङ बोर्ड राखेर मापसे तथा सवारी साधन चेक गर्नुपर्छ। यो होस्। साथै प्रविधिको प्रयोगमा पनि परम्परागत शैली अपनाइएकामा त्यसलाई सुधार गर्नै पर्छ। हामी यो सन्दर्भ सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ।
दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ। हामी मापसीय चेकिङको आर्थिक पाटो र यसको गैर कानुनी पक्षका साथ प्रविधिको प्रयोग बारे पनि बोलिरहेका छौं र अब बाँकी सन्दर्भ। नेपालीहरूको महान चाड बडा दशैं सुरु भइसकेको छ। खास गरी चाडबाडको समयमा मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने व्यक्तिहरू बढी हुन्छन्। त्यसैले मापसी अभियानलाई अझै तीव्रता दिन जरुरी छ। खास गरी काठमाडौँ, ललितपुर र भक्तपुर लगायतका जिल्लामा महानगरीय ट्राफिक महाशाखाले सञ्चालन गरेको मापसी अभियानले दुर्घटना न्यूनीकरण गर्न सहयोग गरेको छ। अहिले प्रहरीले जुन शैलीमा मापसी चेक गरिरहेको छ, यसलाई व्यवस्थित बनाउँदै लैजाने अभियानमा लागेको महाशाखाले जनाएको छ। यसका लागि मापसीको मात्रा देखाउने ब्रेथलाइजर भित्र्याइएको छ। यसले ट्राफिक प्रहरीलाई सजिलो बनाउनेछ। अहिले हामीसँग मात्रा देखाउने ब्रेथलाइजर नयाँ आएको छ। यो ब्रेथलाइजरलाई हामीले प्रयोगमा ल्याएका छौँ। यो ब्रेथलाइजर विगतको तुलनामा विश्वसनीय पनि छ, तपाईँको भरपर्दो पनि छ। यसलाई चाहिँ प्रयोगमा हामीले ल्याइसक्यौँ। अब यसमा चाहिँ नि व्यक्तिले कति मदिरा सेवन गरेको छ भन्ने कुरा पनि देखिन्छ। तर हाम्रो ऐनमा, प्रचलित ऐनमा तपाईँको मदिरा सेवन गरेर सवारी हाँक्न पाइँदैन भन्ने उल्लेख छ। त्यसमा कोटा चाहिँ नि निर्धारण गरेको छैन। त्यसले गर्दा यो चाहिँ नि तपाईँको प्रश्नमा मैले यही कुरा मात्र राख्न चाहिँ सक्छु। ऐन संशोधन हुनुपर्छ। त्यसमा हामी गभर्मेन्टले दिएको निर्देशन अनुसार त हामी काम गर्न तयार छौँ। तर मदिरा सेवन गरेर चाहिँ नि अब हाम्रो तपाईँ भनौँ न इलिट्रेसी रेट चाहिँ नि हाई भएको देशमा होइन, मान्छे सबै चेतनशील कहाँ छ र शिक्षित पनि कहाँ छन् र यस्तो ठाउँमा कोटा निर्धारण चाहिँ नि गरेर यो मापन गर्न खोज्नु यो अलि तपाईँको यसलाई कार्यान्वयनमा ल्याउन चाहिँ गाह्रो हुने चाहिँ हामीले पनि देखेका छौँ। ट्राफिक प्रहरीले सञ्चालन गरेको मापसी अभियान सकारात्मक र प्रशंसनीय छ। मापसी अभियानको करिब 3 वर्ष दौरानमा प्रहरीले 1,55,000बाट 14.5 करोड भन्दा बढी राजस्व मात्र उठाएको छैन कि मापसीकै कारण हुने धेरै दुर्घटनालाई शून्यमा झारेको दाबी गरेको छ। गएको वर्ष र यो वर्ष तपाईँको 2 वर्ष अगाडिको र यो गएको वर्षको तुलना गर्ने हो भने दुर्घटनाको ग्राफ त्यति फरक चाहिँ नि देखिँदैन। तर मदिरा सेवन गरेर भएका दुर्घटना र मृत्यु चाहिँ नि अहिले एकदमै नगण्य छ। म तपाईँलाई जानकारी दिउँ, यो गएको वर्षको होली, न्यू इयर, दसैँ तिहार कुनै पनि पर्वमा दुर्घटना भएन र दुर्घटनालाई हाम्रो मदिरा सेवन गरेर हुने सवारी दुर्घटनालाई हामीले शून्यको अङ्कमा ल्याएका छौँ गएको वर्ष। साँच्चीकै ट्राफिक प्रहरीले मापसी नियन्त्रण तथा दुर्घटना न्यूनीकरण गर्नका लागि चलाएको यो अभियानले दुर्घटना कम गरी कसैको कोख र काख बचाएको कारण पनि चौतर्फी प्रशंसा पाइरहेको छ भन्छन् डिआइजी अधिकारी। राम्रो कामको सुरुवात चाहिँ नि भएको छ। 2.5 वर्ष अगाडिबाट सबैले सराहेको छ, यो कार्यक्रमलाई प्रेज गरेको छ। हामीहरूलाई कतैबाट पनि विरोधका स्वरहरू आउनन्। बरु सर यो अभियान चाहिँ नि बिचमा बुमराङ नहोस् है, यो अभियानलाई अझ कडाइका साथ चाहिँ नि लिएर जानु होला भनेर हामीलाई अनुरोध आउँछ। हामीहरूले त एउटा कस्तो गर्व लाग्छ भने हामीहरूलाई तपाईँको आमा दिदीबहिनीहरूको कोख र काख चाहिँ नि रित्तिनबाट हामीहरूले जोगाएका छौँ। किनभने मदिरा सेवन गरेर विगतका दृष्टान्तहरू हेरौँ न, कति राम्रो चाहिँ नि हराभरा फ्यामिली पनि टुटेको छ, दुःखको पहाडै चाहिँ नि त्यो परिवारमा आएको छ। त्यसले गर्दा यो अभियानलाई तपाईँ अझ कडाइको रूपमा लिएर जाने सोचमा छौँ र यसका लागि हामीबाट ठुलो समर्थन पनि हामीले चाहिँ पाएका छौँ। कतिपय यो अभियान विरुद्ध उत्रिएको भए पनि ट्राफिक प्रहरीले यो अभियानलाई तीव्रताका साथ अगाडि बढाइरहेको छ। दसैँ र चाडपर्वको समयमा यो अभियानलाई अझ सशक्त बनाएर लैजाने तयारी भएको छ। दसैँ, तिहार, छठ, चाडपर्व नेपालीहरूको ठुलो चाडपर्व हाम्रै आँगनमा आइसकेका छ। यस्तो बेलामा रमाइलो गर्ने मुडमा हुन्छन्, सबैजना फेस्टिभ मुडमा हुन्छन् होइन। त्यस्तो बेलामा हाम्रो के प्रचलन छ भने बढीभन्दा बढी नसालु पदार्थ सेवन गर्ने, मदिरा सेवन गरेर रमाइलो गर्ने यो चाहिँ नि हाम्रो संस्कृति होइन, हाम्रो परम्परा पहिलेदेखि छ। तर यसको नाममा चाहिँ नि सवारी हाँकेर
आफू पनि दुर्घटनाको शिकार हुने र सडकमा हिँड्ने व्यक्तिहरूलाई पनि तपाईँको दुर्घटनामा चाहिँ नि उनीहरूलाई पनि चाहिँ शिकार बनाउने यो प्रवृत्ति विगतमा भएको कारणले गर्दा पनि यो चाडपर्वको यस्तो रमाइलो बेलामा ठुला दुर्घटना चाहिँ नि नभएका होइनन्। मेरो महाशाखाको तर्फबाट तपाईँको मिडिया मार्फत मेरो अनुरोध छ, दसैँको बेला रमाइलो गरौँ। पिउनै पर्ने अवस्था आयो भने पनि घर परिवारसँगै बसेर रमाइलो गरौँ। पिइसकेपछि सवारी साधन लिएर सडकमा नआइदिउँ, यही नै मेरो अनुरोध छ। यद्यपि यो अभियानका बीच केही आशंकाहरू पनि उठे। ट्राफिक प्रहरीले मापसी अभियानमा प्रयोग गरेको बिल समेत नक्कली भएको आशंकामा छानबिन भयो। अहिले यसलाई व्यवस्थित बनाउनका लागि ब्याङ्किङ प्रणालीमा लगिएको छ। त्यस्तै अहिले ट्राफिक प्रहरीले लुकेर ढुकेर टर्निङ तथा घुमाउरो बाटोमा वा एल आकारको बाटोमा चेकिङ गर्ने गर्छ। यसै कारण पनि दुर्घटना भएको आरोप प्रहरीलाई लाग्ने गरेको छ। अपराधीलाई पक्राउ गर्न बसे जसरी लुकेर ढुकेर बस्ने अनि एम्बुस थापे जस्तो गरी बस्ने शैलीलाई परिवर्तन ल्याउन जरुरी छ। अझ केही पद र पहुँच भएका व्यक्तिलाई प्रहरीले कारबाही गर्न नसकेको प्रश्न पनि ज्वलन्त उठिरहेको छ। त्यसैले प्रहरीले यो अभियानभित्र रहेका विकृति र विसङ्गतिलाई अन्त्य गर्दै प्रहरी अगाडि बढ्न सक्यो भने साँच्चै यो अभियानले थप उचाइ प्राप्त गर्न सक्छ। यसतर्फ प्रहरी सचेत र सजग होस्। दर्शकहरू, हामी दोहोर्याएर भन्छौँ मापस्य चेकिङ सकारात्मक कदम हो र यसलाई अझ सशक्त बनाइनुपर्छ। साथै हामी दोहोर्याएर भन्छौँ मापस्य चेकिङ कानुनी, सभ्य र प्रचलन बमोजिम गरिनुपर्छ। यसमा थप्नुपर्ने के छ भने 14 करोड भन्दा बढी राजस्व जो सङ्कलन भएको छ, यसबाट नेपालको ट्राफिक व्यवस्थापनमा आधुनिक प्रविधि र प्रयोग होस्, न कि वर्दीको पुलिस आएर हेलमेट खोल्न लाएर मुखमा नाक लगेर जोतिरहन परोस्। यस्तो असभ्य आश्चर्य प्रदर्शन नगरियोस् नेपालको सडकमा। अभियान त असल छ, बेस छ, यो चलिरहनुपर्छ। यति नै आजको पावर न्यूज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।